लन्डन टु प्यारिस हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि जस फिल्म नेपाली फिल्मले ठुलो खर्चमा नै एउटा राम्रो चलचित्र बन्न थालेको छ भन्ने कुरो यही टिमले जहिले पनि मिहिनेत गरेको थियो. लन्डन टु प्यारिस टिमले चाहिँ चाहे तपाईँको समालिन्छ होस्, चाहे पासवर्ड होस्, चाहे यो अहिले आएर लन्डन प्यारिस भनौँ होइन, यो सबमा चाहिँ एक किसिमले कस्तो नि नेपाली फिल्मलाई विदेशमा बसेर पनि हामीलाई नेपाली फिल्मप्रति लगाव छ, नेपाली फिल्मप्रति माया छ, हामी नेपाली चलचित्रलाई केही गर्छौँ भने जस्तो हामी नेपाली चलचित्रकर्मीले बरु त्यो गर्न सकेका छैन, आज विदेशमा लन्डन बसेर उहाँहरूको टिमले गरिरहेछ, त्यसको लागि चाहिँ म सल्युट गर्न चाहन्छु उहाँहरूलाई होइन. एउटा नेपाली चलचित्रप्रति यति माया देखाइदिएको उहाँ, त्यसले गर्दा मजा लाग्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो. दर्शकहरूको सानो पर्दामा जसरी माया पाइरहेको थियो त्यसै गरी नै अब ठुलो पर्दामा डेब्यु गर्दै गर्दा पनि माया पाउनेछु भन्ने आश गरेको छु. आफूले दिन सक्ने 100% काम मैले दिन ट्राई गरेको छु. अब रिभ्यू दिनेहरू त हजुरहरू नै, हजुरहरूलाई कस्तो लाग्यो अनिस्टि त्यो रिभ्यू दिनुहोला र आगामी दिनमा सुध्रने मौका पनि दिनुहोला. नयाँ छु, सिक्दै जानेछु भन्ने आशा छ. सिनेमामा अभिनय गर्दाखेरि गरिमाको जीवनको भोगाई सम्झेँ भने त त्यसमा म डुबेकै भएन. म जतिखेर सिनेमामा अभिनय गरिरहेको थिएँ म आफूभित्र दिपालाई मात्रै देखिरहेको थिएँ. दिपा यस्तो इनोसेन्टवाला एउटा हुन्छ नि, हरेक कुरालाई उसले पोजिटिभली लिन्छ, जे कुरामा पनि हस हुन्छ भन्नेवाला क्यारेक्टर थियो, आफूमा नै त्यो लागु गरिरहेको थिएँ. मैले लेखेको स्क्रिप्टमा जे कुरा लेखेर पठाएको थिएँ, टु थाउजन्ड 2020 म मुभीकै सिलसिलामा आएको. मैले आज चाहिँ म एज एन एक्टर भएर हेरिनँ होइन फिल्मलाई, म एज एन राम्रो लाग्यो. मैले फिल्म हेरेको थिइनँ हजुरहरू जसरी नै, मैले एकचोटि उहाँ म्युजिक भिडियोको क्विन हो होइन, ऊ आफैमा धेरै प्रिपेयर भएर